म आज यहाँहरु समक्ष म उद्यमशीलताको कुरा गर्नको लागि मेरो आफ्नो लाइफको एक्सपिरियन्स यहाँहरुलाई सुनाउनको लागि यहाँ आइराखेको छु। मेरो घर बागलुङ हो। बागलुङको अमलाचौरमा जन्मेको हुँ। म मेरो परिवारको कान्छो सदस्य हुँ। मेरो दाजु हुनुहुन्छ, दुई जना दिदीहरु हुनुहुन्छ र म कान्छो सदस्य हुँ। मेरो आमा हुनुहुन्छ। मेरो बुवा म 7-8 वर्षको हुँदा स्वर्गवास भयो। त्यसले गर्दा हामी साधारण परिवारबाट हामी संघर्ष गर्दै अगाडि आएका परिवार हौं। हामी स्कुलमा राम्रै पढ्थेमा मलाई पनि डाक्टर बन्ने ठूलो सपना थियो। आदरणीय गुरुदेवले भन्नुभयो सबै मान्छेको आफ्नो एउटा डेस्टिनी हुन्छ, कसैले चाहेर मात्र हुँदैन। सायद मेरो डेस्टिनीमा डाक्टर बन्ने थिएन होला। त्यसले गर्दा मेरो ट्र्याक चाहिँ चेन्ज भएर आयो। म स्कुल बागलुङबाट सकेर दाजुसँग काठमाडौँ आईएससी पढ्न आएँ। म त्रिचन्द्र कलेजमा आईएससी भर्ना भएँ। डाक्टर हुने सपना छँदै थियो, तर हाम्रो पारिवारिक पृष्ठभूमिको कारणले गर्दाखेरि दाजुको एकजनाको कमाइले मात्र हाम्रो परिवार को खर्च पर्च चल्ने स्थिति थिएन, जसको कारणले गर्दाखेरि हामीले एउटा कोल्ड स्टोर सुरु गर्यौं र बिहानै कलेज जाने र दिउँसो चाहिँ पसल चलाउने मेरो जिम्मा थियो। र त्यो पसल चलाइरहँदाखेरि मलाई एउटा राम्रो सिक्ने अनुभव मौका पनि भयो। त्यो पसलमा बाइङ, सेलिङ, किन्ने बेच्ने, मार्केटिङ, स्टक, एकाउन्टिङ सबै चिज आफैले गर्दाखेरि एज एउटा उद्यमशीलताको एउटा होल इकोसिस्टम चाहिँ त्यहाँबाट सुरु भयो जस्तो लाग्छ। मलाई मलाई के लाग्छ भने उद्यमशीलता भनेको एउटा साइज र स्केल भन्दा पनि एउटा थट प्रोसेस र प्रोसेसको मात्र कुरा हो जस्तो लाग्छ मलाई। त्यहाँबाट मेरो उद्यमशीलताको करियर सुरु भयो। स्कुल कलेज पढ्दा पढ्दै फेरि अब आमाले भन्नुभयो अब नेपाल सरकारको जागिर खान पायो भने राम्रो हुन्थ्यो होला भन्नुभयो। त्यसपछि अमिनमा आवेदन खुल्यो। मैले अमिनमा नाम पनि निकालेँ। नाम निकालेर 6 महिना करिब अमिनमा मैले जागिर पनि खाएँ। र कता कता त्यो सरकारी जागिर खाँदाखेरि आफ्नो भित्रको जुन एउटा हुटुटी छ, सायद म यो पदको लागि होइन जस्तो लागिरहेको थियो मलाई। जसले गर्दा म फेरि त्यहाँबाट उच्च शिक्षा गर्नुपर्छ, उच्च शिक्षा जानुपर्छ भन्ने उद्देश्यका साथ मैले अमेरिका जाने निधो गरेँ। तर त्यति सजिलो थिएन। अमेरिका जानको लागि मैले भिसा अप्लाई गरेँ र भिसा मेरो एकपटक मात्र होइन, 3 पटक रिजेक्ट भयो। 3 पटक रिजेक्ट भइसकेपछि त्यसपछिको मेरो मनमा एउटा दृढ संकल्प के आयो भने हैन, अब जुन चीजले मलाई दुःख दिइराछ, जुन चीजले पीडा दिइराछ, मलाई लाग्छ त्यसको ओभरकम गर्नै पर्छ भन्ने हिसाबमा म फेरि जापान जानको लागि ट्राई गरे। जापान जाँदाखेरि पनि पहिलो पटक भिसा आएन र दोस्रो पटक चाहिँ म फाइनली जापानको भिसा लिएर 19 वर्षको एजमा 1994 मेको 15 तारिखको दिनमा पहिलो पटक म विदेश लागे त्यहाँबाट। र जापानको यात्रा चाहिँ मेरो जीवनको, हाम्रो परिवारको सम्पूर्ण एउटा सदस्यको एउटा टर्निङ पोइन्ट पनि बन्यो जस्तो लाग्छ मलाई। र जापानमा जाँदा जापान एउटा यस्तो इन्क्लुसिभ कन्ट्री हो, त्यहाँ ल्याङ्ग्वेज भएन भने वास्तवमा खाना पनि पाइँदैन जस्तो लाग्छ मलाई। त्यो बेलामा भर्खर गाउँबाट आएको, इंग्लिश त अलिअलि बोलिन्थ्यो, अब जापानिज भन्ने त कुरै भएन। त्यो ल्याङ्ग्वेज नसिकेसम्म बाँच्न सकिन्न भन्ने एउटा चाहिँ थट प्रोसेस आइसकेपछि म ल्याङ्ग्वेज स्कुलमा भर्ना भएँ। त्यो बेलामा करिब नेपालीहरू झन्डै 14-15 हजार जति नेपालीहरू हुनुहुन्थ्यो। र यहाँहरू कतिलाई थाहा छ, बागलुङ भनेको सबभन्दा धेरै रेमिटान्स भित्र आउने जिल्ला पनि हो र जापानमा धेरैजसो बागलुङका साथीहरू हुनुहुन्थ्यो त्यो बेलादेखि नै। र बागलुङको भएको कारणले गर्दाखेरि म उहाँहरूको कम्युनिटीमा एउटा रिलेसन बनाउन र कम्युनिकेसन गर्न, मित्रता बढाउनलाई सजिलो पनि भयो मलाई। र म ल्याङ्ग्वेज पढ्दै यता रेस्टुरेन्टमा काम पनि गर्दै थिएँ बारटेन्डरको हिसाबमा। ल्याङ्ग्वेज पढिरहँदाखेरि त्यो एउटा कम्युनिकेसन गर्ने जुन कौतूहलता थियो, त्यो कौतूहलताको कारणले गर्दाखेरि विभिन्न जापानिजहरूसँग चाहिँ कम्युनिकेसन गर्ने एउटा स्किल बन्यो। त्यो कम्युनिकेसन सँगसँगै उहाँहरुसँग एउटा मित्रता पनि बन्यो र मैले त्यति गरिरहँदा एकजना नाकामुरा भनेर जापानिजलाई भेट्न पनि पाएँ मैले। उहाँले नेपालीलाई असाध्य माया गर्दैन, नेपाललाई औधी माया मन पराउनुहुन्थ्यो। उहाँ चाहिँ पछि मात्र थाहा भयो उहाँ लोकल बैंकको एउटा म्यानेजर पनि हुनुहुँदो रहेछ। र त्यो बेलामा कस्तो थियो भने नेपालमा 94 तिर अब गभर्नमेन्ट बैंक भन्दा प्राइभेट बैंकहरू थिएन र पैसा विदेशमा भएको नेपालीहरूले पैसा पठाउन एकदमै गाह्रो थियो। त्यो बेलामा पैसा पठायो भने कमसेकम चाहिँ कहिले 15 दिन लाग्ने, कहिले 1 महिना लाग्ने, कहिले चाहिँ त्योभन्दा बढी लाग्ने, यस्तो स्थिति भएको कारणले गर्दाखेरि धेरै समस्याहरू चाहिँ देखेँ म आफैले पनि। त्यो भोगेको कारणले गर्दा त्यहाँ जहिले पनि हाम्रो नेपाली साथीहरू बैंकमा पैसा पठाउन जानुहुन्थ्यो, त्यहाँ कम्युनिकेसनको एउटा समस्या थियो। नेपालीहरू धेरै इन्डियन रेस्टुरेन्टमा काम गर्नुहुन्थ्यो, उहाँहरूले भाषाको कारणले गर्दाखेरि समस्या हुने र त्यो बैंकको म्यानेजरले चाहिँ त्यो भाषा ट्रान्सलेसन गर्नको लागि मलाई बोलाउनुहुन्थ्यो र म पनि गएर त्यहाँ त्यस्तो उहाँहरूलाई सहयोग गर्थेँ। र यसरी त्यो एउटा कम्युनिटीमा ल्याङ्ग्वेज ट्रान्सलेटरको कामबाट सुरु भएको करियर चाहिँ त्यहाँ मलाई के लाग्यो भने ओहो यो त के अरे एकदम ठुलो बिजनेस अपर्च्युनिटी पनि छ र यसले समुदायलाई पनि सहयोग गर्न सकिन्छ भनेपछि यो यसको त अलिकति एक्सप्लोर गर्नु पर्यो के गर्न सकिन्छ भन्ने हिसाबले त्यहाँबाट त्यो एउटा आइडिएसन भनौँ स्पार्क चाहिँ त्यहाँ काम गर्दाखेरि त्यसरी आयो। र 98 मा म फेरि नेपाल फर्केँ, मेरो दाजु बैंकमा काम गर्नुहुन्थ्यो र हामीले के सल्लाह गऱ्यौँ भने अब यो नेपालीहरू भर्खर विदेश जान लागेको हुनाले एउटा हामीले यो मनी ट्रान्सफरलाई एउटा वैधानिक हिसाबले एउटा कानुन हिसाबमा चाहिँ ल्याउनु पर्यो भन्ने हिसाबले हामीले चाहिँ एक्सप्लोर गऱ्यौँ। त्यो बेलाको राष्ट्र बैंक र नेपाल सरकारसँग हामीले धेरै लबी गरेर हामीले त्यो कानुन चाहिँ चेन्ज गराउन सक्यौँ। प्राइभेट कम्पनीहरूलाई चाहिँ नि मनी ट्रान्सफरको लाइसेन्स दिलाउनको लागि चाहिँ हामीले एउटा मेकानिजम बनायौँ र जापान गइसकेपछि फेरि जापानको गभर्मेन्टबाट पनि लाइसेन्स लिनुपर्ने तर जापानको कानुन नभएको कारणले गर्दाखेरि त्यो चाहिँ हुन सकेन। म यहाँ के भन्न चाहन्छु भने वास्तवमा हरेक बिजनेसहरू गर्दाखेरि चाहिँ धेरै चिजहरू हन्डर खाइन्छ, त्यहाँ चाहिँ एकपटकमा सक्सेस हुँदैन पक्कै पनि। र जापान सक्सेस नभइसकेपछि फेरि म फर्केर नेपाल आएँ र त्यति बेला भर्खरै नेपालमा अलिकति पोलिटिकल क्राइसिस पनि भइराखेको थियो। त्यसपछि चाहिँ बेसिकली मलेसिया गभर्मेन्टले नेपाललाई एउटा सोर्स कन्ट्रीको रूपमा चाहिँ राख्यो र धेरै नेपालीहरू मलेसिया जान लाग्नुभयो र 2001 मा हामीले धेरै मेहनत गरेर नेपाल र मलेसियाबाट मनी ट्रान्सफर गर्ने लाइसेन्स लियौँ र हाम्रो व्यावसायिक यात्रा त्यहाँबाट सुरु भयो। मैले यो स्टोरी यहाँ किन सेयर गरिराखेको छु भने यहाँ धेरैजना यङ लिडर युथहरू हुनुहुन्छ। हुन त म आफूलाई पनि युथ नै मान्दछु, तपाईँहरूको मेरो खाली एजमा मात्र फरक होला तर थट प्रोसेसको हिसाबले म पनि युथै छु जस्तो लाग्छ। र कुनै पनि बिजनेस गर्न, कुनै पनि व्यवसाय गर्नको लागि चाहिँ हामी कुनै घरानाबाट जन्मिनु पर्दैन, कुनै राम्रो युनिभर्सिटी पढ्नु पर्दैन। हामीलाई केवल लाग्छ त एउटा थट प्रोसेस, एउटा क्लियर माइन्डसेट, पोजिटिभ माइन्डसेट भयो भने त्यसलाई नेक्स्ट लेभलमा लान सकिन्छ भन्न चाहेँ मैले। र त्यसपछि 2001 पछि चाहिँ बेसिकली म मलेसियामा 2001 पछि आउने जाने गरेर 2003 पछि चाहिँ बेसिकली म धेरै मलेसिया बसेर आइएमईको बिजनेस चाहिँ एक्सपान्सन गऱ्यौँ र जहाँ जहाँ नेपालीहरू हुन्छ सबै कन्ट्रीहरूमा चाहिँ हामीले एक्सपान्सन गर्न सफल भयौँ। र हामीलाई सुरुमा के लागिरहेको थियो भने हो यो त एकदम असम्भव चिज छ, हामीसँग त्यस्तो नलेज पनि छैन, टेक्नोलोजी पनि छैन, हामीसँग त्यस्तो टिम पनि छैन। तर हामीले चाहिँ जे काम गरिराखेका थियौँ, हामीले जुन मेहनतका साथ गरिराखेका थियौँ त्यसमा एउटा असल भाव थियो, असल प्रेम थियो। त्यो कारणले गर्दाखेरि हामीले हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सर्भिस, कस्टमर सर्भिस र उहाँहरूको जुन एक्सपेक्टेसन अनुसारको सर्भिस डेलिभरी गर्न सक्छौँ भन्ने मान्यताका साथ हामीले त्यो व्यवसाय सुरु गऱ्यौँ। र त्यो व्यवसाय पछिल्लो समयमा त्यसपछि आएर एउटा रेमिट्यान्स उद्यमको रूपमा सुरु भयो। आज देशको जिडिपीको झन्डै 30% जस्तो चाहिँ कन्ट्रिब्युसन चाहिँ रेमिटेन्स व्यवसायले सुरु गरिरहेको छ। र त्यसपछि हामीले रेमिटेन्सबाट सुरु गरेर मलेसिया बसिरहँदाखेरि धेरै अरू सम्भावनाहरू हामीले देख्यौँ र बिजनेसलाई एक्सपान्सन गर्ने क्रममा हामीले अरू सेक्टरमा हामीले चाहिँ इन्भेस्टमेन्ट गऱ्यौँ। त्यसपछि हामीले एउटा फाइनेन्स कम्पनी खोल्यौँ, त्यहाँबाट ब्याङ्क भयो, इन्सुरेन्स, आइटीमा इन्भेस्टमेन्ट गऱ्यौँ। अनि त्यसपछि रिसोम, चन्द्रागिरी, मलेसियामा बस्दा बस्दै त्यहाँको जुन गेन्टिङ आइल्यान्ड भन्ने ठाउँमा हामी धेरै गइरहेको थियौँ र त्यहाँबाट एउटा के इन्स्पायर्ड भयो भने नेपालमा पनि यस्तो परियोजना बनाउनु पर्छ। टुरिज्मको हिसाबले नेपाल यति धेरै सम्भावना भएको ठाउँ हो, त्यसले गर्दा नेपालमा डेस्टिनेसन टुरिज्म अथवा आध्यात्मिक टुरिज्मको चाहिँ ठुलो सम्भावना छ भनेर हामीले चन्द्रगिरी परियोजना सुरु गर्यौं र पछिल्लो समयमा चन्द्रगिरी जस्तै अरू परियोजनाहरू पनि सुरु गर्यौं। र अहिले सरसर्ती हेर्दाखेरि मलाई लाग्छ झन्डै झन्डै अघि हाम्रो उद्घोषकले भन्न सक्नुभयो डाइरेक्टली 20,000 भन्दा धेरै व्यक्तिहरू हामीसँग आबद्ध हुनुहुन्छ भने इन्डाइरेक्टली 40,000 भन्दा बढी व्यक्तिहरू हाम्रो सञ्जालभित्र हाम्रो चाहिँ सिस्टर अर्गनाइजेसनहरूभित्र चाहिँ हामीले उहाँहरू सँगसँगै काम गरिरहेका छौँ। र पछिल्लो समयमा हामीले नयाँ नयाँ सोच भएका युवाहरूमा नयाँ नयाँ सम्भावना भएका युवाहरूमा हामीले इन्भेस्टमेन्ट गरेर उहाँहरूलाई एज अ एन्टरप्रेनर बनाउने हिसाबले चाहिँ हामीले काम गरेका छौँ। धेरै साथीहरू हुनुहुन्छ अहिले, मलाई लाग्छ झन्डै झन्डै हाम्रो अन्तर्गतका अहिले चाहिँ 40 वटा जति कम्पनी छन्। 40 वटा कम्पनीमा मलाई लाग्छ कमसेकम 30 जना जति त एन्टरप्रेनर चाहिँ हुनुभएको छ। त्यहाँ चाहिँ 30 जना भन्दा बढी चाहिँ एन्टरप्रेनर हुनुभएको छ। उहाँहरूको आइडियामा हामीले चाहिँ इन्भेस्टमेन्ट गरेर हामीले एउटा इकोसिस्टम बिल्डअप गरेका छौँ। र मैले यो भनिरहँदाखेरि मेरो जुन एउटा एक्सपिरियन्स छ हाम्रो बिजनेसलाई एक्सपेन्सन गर्दाखेरिको टाइममा एउटा एज अ उद्यमीको हिसाबले मैले के कुराहरू चाहिँ सिकेँ, कसरी मैले आफूलाई अपग्रेड गरेँ भन्ने हिसाबमा केही कुराहरू राख्न चाहन्छु। हामीले एउटा सानो हिसाबबाट सुरु गरेको व्यवसायलाई अन्तर्राष्ट्रियकरण गर्नको लागि चाहिँ सजिलो थिएन, किनभने हामी नेपालको एउटा गाउँबाट आएको, हाम्रो कम्युनिकेसन स्किलदेखि लिएर सबै चिजहरूमा एउटा के भन्नु असहजपन जस्तो पनि थियो। तर त्यसलाई चिर्दै चिर्दै गएर हामीले एउटा इन्टरनेसनल लेभलमा कसरी आयामीलाई एक्सपेन्सन गरौँ, त्यसको लागि हामीले विभिन्न किसिमका नयाँ नयाँ भनौँ न टेक्नोलोजीहरूमा हामीले चाहिँ इन्भेस्टमेन्ट गऱ्यौँ, नयाँ नयाँ टिममा हामीले इन्भेस्टमेन्ट गऱ्यौँ, ट्रेनिङको हिसाबमा होस्। र पछि म सुरुमा नेपाल फर्किसकेपछि मैले यहाँबाट एमबिए सुरु गरि सकिसकेपछि फेरि मलाई एउटा सुरुदेखि चाहिँ इन्टरनेसनल युनिभर्सिटीमा जाने जुन इच्छा थियो, पछि मैले एमआइटी र हार्वर्डमा जाने चाहिँ एउटा मौका पाएँ। मलेसिया बस्दा बस्दै म 3 वर्ष एमआइटी र हार्वर्डमा पढ्न पनि पाएँ गएर। र त्यहाँ गएर पढिरहँदाखेरि एउटा के अनुभव भयो भने हामी पनि संसारका जुनसुकै व्यक्तिहरूभन्दा कमी छैनौँ, हामीमा खालि एउटा चाहिँ आत्मविश्वासको कमी हो। किन त्यो हामी जहिले पनि हामीलाई लाग्छ हामी फेल हुन्छौँ कि भन्ने एउटा जुन डर हुन्छ, आई थिङ्क त्यो डरलाई हामीले जबसम्म चिर्न सक्दैनौँ हामी अगाडि बढ्न सक्दैनौँ जस्तो लाग्छ। भनिन्छ हामी फेल र फेलरको कुरा भन्दा पनि हामी चाहिँ त्यो फेललाई कसरी फेथमा कन्भर्ट गर्न सकिन्छ भन्ने हिसाबमा लायौँ भने मलाई लाग्छ हामीले धेरै सम्भावनाहरू भएको चिजलाई अगाडि लान सकिन्छ जस्तो लाग्छ। व्यवसाय विस्तार गर्ने क्रममा, व्यवसायलाई एक्सपेन्सन गर्ने क्रममा विभिन्न क्षेत्रका व्यवसायहरूमा हामी चाहिँ इन्भल्भ भयौँ, विभिन्न क्षेत्रका व्यक्तिहरूसँग चाहिँ कुरा भयो। र व्यवसायको हिसाबले म अलिकति धेरै एक्सटेन्सिभली ट्राभल गर्ने एउटा चाहिँ रिक्वायरमेन्ट पनि भयो, त्यो ट्राभलको आफ्नै एउटा च्यालेन्ज पनि भयो। र त्यो ट्राभल गरिरहँदा जहिले पनि अलिकति आफूलाई स्ट्रेस, काममा तनाव, ट्राभल गर्दाखेरिको जुन एन्जाइटी, धेरै चिजले गर्दाखेरि कहिलेकाहीँ धेरै नै टायर भएको एउटा चाहिँ अनुभूति भइराखेको थियो। र त्यसमा मलाई के लाग्यो भने हामी जहिले पनि ग्रोथको, नम्बरको, प्रोग्रेसको मात्र हामी कुरा गरेर अगाडि कहिलेसम्म जाने त? एक दिन मैले आदरणीय गुरु रविशङ्करको एउटा प्रोग्राममा जाने सौभाग्य पाएँ। श्री श्री रविशङ्करको प्रोग्राममा, आर्ट अफ लिभिङको प्रोग्राममा जाने सौभाग्य पाएँ। र एउटा 7 दिनको क्लास उहाँसँग गरिसकेपछि जीवनलाई आफैलाई चिन्ने एउटा मौका, एउटा ट्रान्सफर्मेसनको प्रोसेस त्यहाँबाट चाहिँ सुरु भयो जस्तो लाग्छ मलाई। र त्यसपछि सद्य गुरु रमेशजीको मैले धेरै भिडियोहरू चाहिँ हेरेँ र एउटा एन्टरप्रेनरसिप र स्पिरिचुअलिटीमा कसरी त्यसलाई तारतम्य ल्याउन सकिन्छ, कसरी कनेक्ट गर्न सकिन्छ, त्यसले गर्दाखेरि चाहिँ त्यो एन्टरप्रेनरसिपलाई अझ बढी लङ टर्म, अझ बढी दिगो र आफूले गरेको काममा आफ्नो खुसीपन कसरी ल्याउन सकिन्छ भन्ने हिसाबमा धेरै रिगोरस चाहिँ एउटा सोचाइ भयो। र करिब 22 वर्ष जति भयो, नो म्याटर वाट, वेयर एभर आई एम ट्राभलिङ, म एभ्री डे बिहान आधी घन्टा मेडिटेसन गर्छु। मलाई त्यो मेडिटेसन ले मलाई एउटा यस्तो ऊर्जा दिन्छ। मलाई सिर्फ दुई चीजमा मेडिटेसनले मलाई सहयोग गर्छ जस्तो लाग्छ। एउटा चीज चाहिँ म आफूलाई के थाहा छ अथवा मलाई म आफूलाई के थाहा छैन भन्ने कुराको चाहिँ थाहा पुराउने तत्त्व भनेको चाहिँ मेडिटेसन हो। त्यसले गर्दा म हरेक निर्णयहरु गर्नु अगाडि, हरेक डिसिजनहरु गर्नु अगाडि चाहिँ मैले कम से कम एकछिन, सकिन्छ 5 मिनेट, सकिन्न 3 मिनेट, सकिन्न 2 मिनेट, सकिन्न भने 30 सेकेन्ड भए पनि मैले चाहिँ एउटा अवेरनेस सोच्ने एउटा चाहिँ प्रयत्न गर्छु, जसको कारणले गर्दाखेरि मलाई एउटा आफूले गरेको डिसिजन, आफूले गरेको एउटा डिसिजनलाई रिफ्लेक्सन गर्ने एउटा त्यो वातावरण एउटा मेडिटेसनको कारणले गर्दा बनाएको छ। स्पिरिचुअलिटी र एउटा के भन्छ विज्ञान भनौं न, हामी इनोभेसनको कुरा गर्छौं, हामी इन्टेलेक्चुअलिटीको कुरा गर्छौं। अहिले आएर संसारमा पश्चिमा मुलुकहरुमा पनि के भन्छन् भने ध्यान, ज्ञान र विज्ञान भन्ने कुरा हुन्छ। जबसम्म ध्यान हुँदैन तबसम्म ज्ञान आउँदैन, जबसम्म ज्ञान आउँदैन विज्ञानको कुरा पछाडी हुन्छ। मलाई के लाग्छ भने जुन इन्टेलेक्चुअलिटी र स्पिरिचुअलिटीलाई एकसाथमा राख्न सक्यौं भने बल्ल एउटा एउटा सफल उद्यमशीलता भनौं अथवा चाहिँ एउटा सफल उद्यम बनाउनको लागि चाहिँ चाहिने एउटा मिनिमम इन्ग्रेडिएन्ट हो जस्तो लाग्छ। 20 वर्षको अन्तरालमा मैले के एउटा अनुभव गरे भने हामी जहिले पनि एज अ उद्यमशीलताको हिसाबले हामी ग्रोथको कुरा गर्छौं, प्रोग्रेसको कुरा गर्छौं। ग्रोथ भनेको नम्बरमा कुरा गर्छौं हामी। आज हाम्रो टर्नओभर बढ्यो, ग्रोथ बढ्यो। आज हाम्रो स्यालेरी बढ्यो, ग्रोथ बढ्यो। त्यो जुन ग्रोथलाई एउटा इमानदार हिसाबले, एउटा नैतिकताको हिसाबले, अनुशासन हिसाबले हामीले चाहिँ अनुसरण गर्यौं, त्यसलाई हामीले प्रोग्रेस भन्छौं। र त्यो प्रोग्रेसमा जब स्पिरिचुअलिटी र ह्युमनिटी चाहिँ हामीले चाहिँ जोड्छौं त्यसपछि मात्र सक्सेस हुन्छ जस्तो लाग्छ मलाई। त्यसले गर्दा ग्रोथ, प्रोग्रेस र सक्सेस यी तीनटाको सम्मिश्रण हुनलाई चाहिँ स्पिरिचुअलिटी र ह्युमनिटीको कुरालाई त्यहाँ जोड्न सक्यो भने मात्र हामी लङ टर्म सक्सेस हुन सक्छौं जस्तो लाग्छ। अघि गुरुजीले भन्नुभयो, हुन त अध्यात्म र धर्मको बारेमा कतिपय कन्फ्युजनहरु भइराखेको चाहिँ छ जस्तो लाग्छ मलाई। धेरै के अरे मान्छेहरुले त्यसलाई अध्यात्म धर्म हो भन्नुहुन्छ। मलाई के लाग्छ भने अध्यात्म धर्म होइन। अध्यात्म भनेको आफूले आफूलाई चिन्ने एउटा यस्तो चीज हो, हामी सबैले जान्दै आएको आफूले आफूलाई चिन्ने चीज हो, जुन चीजले गर्दाखेरि हामीले हाम्रो आफ्नो ट्रान्सफर्मेसनलाई अगाडि ल्याउन सक्छौं जस्तो लाग्छ। मेरो आमा पनि धेरै धर्ममा विश्वास मान्नुहुन्छ। अघि कविता वाचन गरिरहँदा मैले मेरो आमालाई पनि सम्झेदै थिएँ र आज हामी धर्म, अध्यात्मको कुरा गरिरहँदाखेरि सम्पूर्ण आमाहरूलाई मैले यहाँबाट फेरि नमन पनि गर्न चाहे। यहाँ आज जति पनि हाम्रो भेला भइराख्नु भएको साथीहरु हुनुहुन्छ, समयको कारणले गर्दाखेरि मैले धेरै चीज यहाँ भन्न सकिनँ। म उहाँहरुलाई 3-4 वटा कुरा मात्र भन्न के चाहन्छु भने वास्तवमा हामीले जहिले पनि के भन्ने गरेका छौं भने हामी यति धेरै सम्भावना भएको मुलुक हो। हामी चाहिँ हाम्रा सम्भावनाहरु असीमित छन्, तर त्यो सम्भावनाहरु पहिचान गर्नको लागि सर्टेन प्रिन्सिपलहरु मैले आफ्नो एउटा व्यावसायिक जीवनमा सर्टेन प्रिन्सिपलहरुलाई चाहिँ फलो गरेर मैले अगाडि बढाएको छु र त्यो मैले गरेका प्रिन्सिपलहरु यहाँहरुमा राख्न चाहन्छु। सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको आज एन्टरप्रेन्योरशिपको हिसाबमा भनौं अथवा एन्टरप्रेन्योरशिप विभिन्न प्रकारका हुन्छन्, सक्सेस विभिन्न प्रकारका हुन्छन्। कसैको लागि व्यापार गर्न सक्सेस हो, कसैको लागि एउटा के भन्छ सोशल काम गर्न सक्सेस हो, कसैको लागि गभर्नमेन्ट सर्भिस गर्न सक्सेस हो। सक्सेसका आफ्ना आफ्ना एउटा थट प्रोसेस चाहिँ हुन्छन् र जे आफ्नो एउटा चाहिँ सपना छ। सबभन्दा इम्पोर्टेन्ट चाहिँ युवाहरुलाई म के भन्न चाहन्छु भने सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ यु ह्याभ टु ह्याभ अ ड्रीम। वाल्ट डिज्नीले भन्नुभयो, इफ यु क्यान ड्रीम इट यु क्यान मेक इट। त्यसले गर्दा सबभन्दा पहिला चाहिँ म सबै हाम्रा यो साथीहरुलाई हामीले सपना देख्न चाहिँ डराउनु हुँदैन, सपना देख्न चाहिँ अगाडि बढ्नै पर्छ, पहिला सपना देख्नुपर्छ र त्यो सपना देखिसकेपछि त्यो सपनालाई एउटा दृढ संकल्पका साथ त्यो सपना पूरा गर्नको लागि चाहिँ आफू लागि पर्नुपर्छ। किनभने सपना देख्दैमा सबै सक्सेस हुन्छ भन्ने कुरा हुँदैन र कसैले गरेको कपी मात्र गर्दैमा अर्को हामी सक्सेस हुन सकिन्छ जस्तो लाग्दैन। त्यसले गर्दा हरेक सपनामा दृढ संकल्प हुनु त्यतिकै इम्पोर्टेन्ट हुन्छ र संकल्प भइरहँदा एउटा आफ्नो एउटा प्यासन, आफूलाई जुन चीजको प्यासन छ, पेशेन्स र पर्सिभ्यारेन्स, त्यो तीनटा चीज चाहिँ अर्को महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। मैले जीवनमा सिकेका, आफ्नो करियरमा सिकेका यी तीनटा चीजहरू चाहिँ, किनभने फेलर त हामी हरेक काम, सबै काम सक्सेस हुँदैन। आज म तपाईहरुको अगाडि यसरी एउटा कंग्लोमरेटको एन्टरप्रेन्योरको हिसाबमा म अगाडि बढिराखेको छु। मेरा सबै सक्सेसका काम मात्र अगाडि आइरहेको छ, मेरा कति फेलरका कुराहरू छन्। ती फेलरका कुराहरू यहाँ अगाडि ल्याउन सकिरहेको छैन। तर मैले के गरेँ भन्दा ती फेलरहरूलाई चाहिँ एज अ फाउन्डिङ स्टोन, एउटा लर्निङ कर्वको रूपमा चाहिँ जति पनि फेलर स्टोरीहरू छन् तिनीहरूबाट सिकेर अझ अगाडि जाने मैले चाहिँ चमर्को गरेँ। अनि अर्को इम्पोर्टेन्ट पार्ट चाहिँ हामी कहिलेकाहीँ के लाग्छ भने, जस्तो हामी हाम्रो थट प्रोसेस चाहिँ हामी डिग्री पास गरिसक्यौँ, हाम्रो पढाइ त सकियो भन्ने टाइपको छैन, किनभने पढाइ, लर्निङ सुड नेभर स्टप। इफ यु आर नट अपडेटेड यु आर आउटडेटेड भन्ने एउटा चलन छ नि। त्यसले गर्दाखेरि अर्को इम्पोर्टेन्ट पार्ट मैले सिकेको भनेको लर्निङ हेज टु बी देयर अन अ प्रोग्रेसिभ वे। एभ्री डे हेज टु लर्न न्यू थिङ्स, किनभने हामी नयाँ चिज जति बेला जति सिक्छौँ त्यति मात्र, त्यही हिसाबले हामी अगाडि चाहिँ बढ्न सक्छौँ जस्तो लाग्छ। र अनि अर्को चाहिँ भनेको हामीले सिकेको, ड्रिम गरेको चिजलाई चाहिँ योजना र अनि स्ट्राटेजी र प्लानिङ इज अल्सो भेरी इम्पोर्टेन्ट। जे चीज हामीले एक्चिभ गर्न खोज्दैछौँ, जे चीज बनाउन खोज्दैछौँ, त्यसको लागि चाहिँ स्ट्राटेजी र प्लानिङ गर्नु इज भेरी इम्पोर्टेन्ट। भनिन्छ इफ यु फेल टु प्लान यु आर प्लानिङ टु फेल भनिन्छ नि। त्यसले गर्दा प्लानिङ इज अल्सो भेरी इम्पोर्टेन्ट। अर्को भनेको लक्ष्य प्राप्ति नभएसम्म चाहिँ एकदम लागिरहनु पऱ्यो, किनभने जिन्दगीमा हरेक दिन चाहिँ त्यो सफलता र असफलताले परीक्षा हामीलाई लिइराखेको हुन्छ र एभ्री डे चाहिँ त्यो जाँचमा हामी पास हुनुपर्ने हुन्छ, किनभने जीवनमा हामी हरेक क्षण चाहिँ पास गर्नुपर्छ। त्यो पास गरेर मात्र हामी अगाडि जान सकिन्छौँ। भनिन्छ भोलि गाह्रो छ, पर्सि झन् गाह्रो छ, त्यसको पछिको दिनहरू चाहिँ धेरै ब्युटिफुल छ भनेर भनिन्छ। र अर्को इम्पोर्टेन्ट कुरा भनेको हामीले एउटा पोजिटिभिटी, अघि गुरुदेवले भन्नुभयो नि, पोजिटिभ माइन्डसेट र फराकिलो सोच राखेर अगाडि जान सक्यौँ भने मात्र हामीले हाम्रो ड्रिमलाई हामी अगाडि लान सक्छौँ। र अन्तमा म आजको यस प्रोग्राममा मलाई दुई शब्द राख्ने मौका दिनुभएकोमा म आयोजकहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो युवाहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, आफ्नो कम्फर्ट जोनभन्दा तपाईँहरू बाहिर निस्किनुहोस्। धेरै सम्भावनाहरू छन्। हामीले 30 वर्ष पहिला गर्ने व्यवसाय र आजको व्यवसायमा धेरै फरक छ। पहिला हामीसँग इन्फर्मेसनको एक्सेस थिएन, क्यापिटल थिएन, नेटवर्क थिएन। आज त हामी संसारको जुनसुकै कुनाको चाहिँ इन्फर्मेसन एक्सेस गर्न सक्ने वातावरण छ, क्यापिटल एक्सेस गर्न सक्ने वातावरण छ। केवल हामीसँग सोच र जाँगर हुनु पर्यो। त्यो सोच र जाँगरमा इन्भेस्टमेन्ट गर्नको लागि चाहिँ कुनै पनि हिसाबमा चाहिँ गाह्रो छैन। इन्भेस्टमेन्ट चाहिँ गर्ने विभिन्न संस्थाहरू त्यसको लागि रेडी छन्। त्यो हिसाबमा तपाईँहरू अगाडि आउनुहोस्, तपाईँहरू आफ्नो कम्फर्ट जोनबाट बाहिर आउनुहोस् र तपाईँहरूको सोच र तपाईँहरूको जुन एउटा थट छ, जुन एउटा जाँगर छ, त्यसमा चाहिँ हामी सबै मिलेर लगानी गरेर नेपालमा एउटा सम्भव छ भन्ने एउटा चाहिँ म्यासेज दिएर यहाँका जुन हाम्रा यङ हाम्रा चाहिँ साथीहरूलाई भनौँ, यङ लिडरहरूलाई चाहिँ नेपालमा बस्नुपर्छ, नेपालमा केही गर्नुपर्छ भन्ने म्यासेज चाहिँ दिउँ भन्दै मैले आफ्नो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।